राजनीतिक मा लागे पनि वैमानिकै नाम यसो गरे उसो गरे बिग्री जान्छ काम राजनीतिक मा लागे पनि वैमानिकै नाम समाज सेवा गरौ भने आखैको तारो बिग्रेको बाइक चाहिँ जीवन भयो खटारो गुन्डागर्दी गरौ भने पुलिसको डन्डा लभ गरौ भने पनि गर्लफ्रेन्डकै फन्डा बाजेदेखि नातिसम्म लागिसक्यो बानी बाजेदेखि नातिसम्म लागिसक्यो बानी बर्बाद भयो मेरो जिन्दगानी दोन हजुर बर्बाद भयो मेरो जिन्दगानी अब के गर्ने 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 तपाईँ के गर्दै हुनुहुन्छ देखेको त्यो दुइटा आँखाले तपाईँको पारी खेतले बारी खाइसक्यो आई एम जोकिङ ओस निचाएर दुधा उला छ बच्चा अलिक खेलेर तास खेलेर समय बर्बाद पार्नु हुँदैन छोड एक ठाउँ म खेल्छु ल बुढा खेल नि त ल खेल ल ल पैसा राखौँ झ्याप्प लाएर कासिन आउने भयो एक टुवाक त आउने भयो काँसी गरेर आएपछि त फुल्याबुढालाई धेरै लग लाग्छ एक प्याक पुग्ने पैसा त भयो जस्तो छ केही आइडिया लाउनु पऱ्यो दास फाल नि बुढा पुलिस आयो आई एम जोकिङ त्यसले त मलाई त उल्लु पो बनाएर त कागले चाहिँ कान लगायो भन्दैमा मलाई कान पनि नथापिदिनु त काको पछि पो हिँड्दो रहेछ त यहाँ त केही पनि भएको रहन्छ रहेछ अब घाममा मजाले सुतिन्छ कसै गर्दा पनि केही लागेन मिठो पाडाको साढे बाह्रको रक्सी मिठो लाग्छ मलाई साइलीले पारेको रक्सी मिठो लाग्छ मलाई माइलीले पारेको हो के हो यो मजाले बेहोस पो भइरहेको छ यो जुङ्गी माइलो के भयो खत्तमै भयो नि त मान्छे त अब अर्को एउटा उपाय छ तिन बाचा भनेर सुनेको थिएँ पहिला पहिलाको मान्छेले यो तिन बाचा लाग्दाखेरि चाहिँ जस्तो बिरामी पनि भुरुक्क उठ्छ अरे के खुसीराम काका कता हिँड्यो तिमी नाम मात्रै खुसीराम भएर के गर्नु मन भि र पिरै पिर्छ मनभरि पिरेपछि के को भयो नि काका जस्तो धेरै पीडाहरू छ नि यो मनमा तर सबैभन्दा पीडा यो देशको छ कठैभरि यो मेरो देश तिमीलाई पनि यो पीडाले कहिल्यै छोड्ने भएन बाबु मलाई जस्तै यो देशको चिन्ताले सताउने सबैलाई भइदिएदेखि यो देश कहाँ पुग्यो बाबु अब के गर्ने काका हामीले मात्र सोचेर नहुने रहेछ कसैलाई केहीको चिन्तै छैन अब के गर्ने तैँ चुप मै चुप ल आउनुहोस् जग्गा हेर्नुहोस् यहाँ त्यो रुमाल जस्तो चारपटे चार किलो मिलेको मोडा पनि त्यस्तै पिछर त्यस्तै है भएको जग्गा ल हेर्नुहोस् ल हेर्नुहोस् यहाँ जग्गा हेर्नुहोस् जस्तो तपाईँ त्यस्तै छ त्यस्तै मिलेको किता नम्बर कति हो 420 क्षेत्रफल कति छ क्षेत्रफल चार आना छ मूल्य कति हो 10 लाख रुपियाँ 10 लाख रुपियाँ
दस लाख त अलि जाने जस्तो छ हैन उर्ला त सबैलाई दशैंमा भेट्यो हो तपाईलाई त मिलाएर अब नजिकको मान्छे भएको हुनाले 9.5 ला त्यहाँ भन्दा त मिलाउने ठाउँ छैन है अब तपाईले 9.5 भन्नु भयो 8.5 मा मिलाउला हैन ल ल 8.5 हैन ल 9 ल होइन गर्नी हो त आज ल गरम त गरम ल भएन गर्दिम ल ल गरम ल त्यो किलाबाट के आछ नि 420 किता नम्बर ताराना जग्गा रुमाले कस्तो पर्यो भनेर बहिनीबाट गरियो होइन बाजे यहाँ के गर्थ्यो त मैले यहाँ जग्गा किनी घर बनाउने इस्टिमेटमा गइरहेको छु म यो जग्गा यो जग्गा यो जग्गा त हिजो भर्खर मैले अब अहिले भर्खर मैले किनिसकेँ बहिना गरिसकेँ कहाँ हुन्छ कसले बहिना गर मैले हिजो भर्खर लिएको जग्गा यो कसले बहिना गर किता नम्बर 420 किता नम्बर क्षेत्रफल चारानाको जग्गा 4 किल्ला मिलेको भनेर अहिले भर्खर कागज गरेर मैले घर बनाउने इस्टिमेटमा तयारी भएर भइ 420 हुन्छ 320 हो कसले फसायो तपाईँलाई 420 त उता हो कता हो ल हिँड्नुहोस् बाजे तपाईँको जग्गा म सरलक र देखाइदिन्छु ल जाऊँ ल हेर्नुहोस् बाजे यही हो तपाईँको जग्गा बर्बादै भइहाल्यो म त खत्तमै पार्यो हे तेरी चुर्लुमै बनाएर जुङ्गी मैलाले खत्तमै पारिदिएको नि गाउँमा धेरै दराल छन् बा त्यस्तो राम्रो जग्गा भनेर लिएको यस्तो चार भिरमा हालिदियो म त बर्बादै भएँ नि सर बोला बोलाउनु भएको सर पछाडि कल बोला त के नाम जुवे मार सर के काम गर्छ दलाल यो हमाले ठाउँमा कमल आधे दलाल भाइ ठक अच्छा मैले त बर्बाद गरे अब यसो केटी बहिनी दलाल काम गर्ने गर्नु म केटी बहिनी दलाल होइन सर म कोसी पारीको त्यो जग्गा दलाल हो अघि भन्नु पर्दैन हजुरले त्यो तान्छ हजुरले पनि त दिनु पऱ्यो नि त हामीले मैले पनि ठुल्ठुला नेताहरू चिनेको छु तपाईँको पनि होस् होस् गरोस् तपाईँको पनि जाहिर जानु त बर्बाद गर्ने भयो अब के गर्ने अब के गर्ने अब के गर्ने कस्तो जाडो भयो यार केटाहरू रोड निकाल्नु त हल्का तातो शरीर बनाउनु चोट खाएर होइन केटा जाडो छ यार हामी नि आएर होइन होइन केटा यो बाटामा चाहिँ के चिजको छ रोडले अलग थाहा छैन रोडनीमा त अरे सर यत्रो सहरमा यत्रो रोडमा कति धुवाधुलो उडिरहेछ यत्रो जनतालाई कति असर गरिरहेछ पहिला गएर सरकारलाई गएर भन्नुहोस् अनि हामीले जे गर्नुपर्छ जहाँ जानुपर्छ हामी जाउँला हिँड्छौँ केटा हो सर यसले ठुलै डाइरेक्ट मार त हाम्रो शाखा जनतालाई बुङ्ने गरी यस्तै हो नेपाल सरकारको काम भनेको हाम्रो काम भनेको चुरुठानीले होइन त अपराधीहरूलाई समातेर सजाय गर्ने काम हो सर मेरो यो आइफोनमा रिचार्ज हाल्नु पर्ने थियो नो ब्यालेन्स भन्छ कता गयो हो झिल्के यहाँ आइज न किन बोलाउँछ रिचार्ज हाल्नु जानु पर्यो हो र पैसा छैन के कसरी हाल्ने रिचार्ज ए तेरि यहाँ म हुँदा हुँदै के को चिन्ता होइन मेरो आइडिया हेर्न रिचार्ज हाल्नु रिचार्ज हाल्ने हो त्यही त मेरो दिमागको ऊ हेर क्या किन हो एनसिएले पनि के गर्न थाल्यो हिजो आज
रिचार्जै हुँदैन भयो। दिस नम्बर इज अलरेडी युज भन्छ, के गर्नु थाल्यो हिजो आज? होइन हौ, भर्खर किनेर लिएर आएको 50 रुपियाँ, ल रिचार्जै नहुने भयो, ल बर्बादै हुने भयो, के हो यार यस्तो? तिम्रो दिमाग चाहिँ चाइनिजकै दिमाग ए हो र हो ए तेरि यो दिमागको कमाल हेर्न, अझ के गर्न मागिछ ल है? एकदम ठिक छ नि, हरि भरै नि आज त केटा त्यो परिगयो नि हो, तरिनीहरूलाई फोन गर्नु पर्ने, रिचार्ज सिचार्ज छैन के हो? पुरानो आइडिया लाउने के हो? पुरानो आइडिया सधैँ लाउनु हुँदैन, एउटै आइडिया फलप खान्छ। मोबाइल ले त तेरो, हेडफोन ले त तेरो केटो, हो अब हेर आइडिया नि ल। यो मैले यहाँ पुरै ओपन गान्डम स्टाइल गीत लाएको छु, मजाले सुनेर तँ यहाँ मजाले सुत ल, ल मैले जबसम्म उठ भन्दिनँ तबसम्म सुतिराख, सुत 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 मजाले सुत मजाले सुत मजाले सुत। मेरो यो साथीलाई पसपद लानेको अर्थ पनि छैन, खैनी चुरो नखा भनेको दैवले लोइहाले चुडेर, जहाँ डगी चुरो नखा भनेको यसलाई भनेको मान्दै मानेन, यसो त्यो लोइगयो नि यसलाई, पशुपति लाने खर्च पनि छैन। मान्छे आइरहेछ हेर त, यसलाई पशुपति लाने खर्च पनि छैन। केही नहा भनेको होइन भाइ, तपाईँलाई के भयो यसलाई? भगवान्ले यसलाई देखिसक्ने क्या, माथि नै तानेर लिएर गयो। ओइ एक्टिङ धेरै भयो, उठ अब उठ, भट्टीमा जाँड खाने पैसा नि पुग्यो, भिजा धाल्ने पैसा नि पुग्यो। एकछिन है केटा, म पिसा फेरेर आउँछु, बस्दै गर ल ल, हामी बस्दै गर्छौँ। कस्तो पिसाबले च्यापेको हो, अबि आइपुग्यो नि त, आउँदैछ केटा, है त पिसा पनि जाँदा त्यो केटा एउटा मान्छे तर्सेर भाग्यो त, के होइन क्या म्याजिक गरेको थियो अहिले, म्याजिक गर्ने तिमी मलाई पार्यो मैलाले कतै नि, अब कुकुरको फुर्सद पनि छैन, काम पनि छैन, खेती गएर पानी साना सुकाएर आऊ भनेर हिँडेको नि, ल बिहान बिहान यसो चिसोमा त हिँडेर जाओस्, एकछिन त चिया खाएर जा, ल तातो चिया खाएर जा, ल ल भइहाल्छ नि त, मलाई लाग्छ मुरालाई हेर्दाखेरि यता भाउजूलाई पनि हेर देख भेट, आज यी मेरो कान्छीबुढी आछ, घरमा छ, घरै उजे ल बना छ, खै कता भाउजू अन्तर अन्त देखिरहेको छ त, कान्छीबुढीलाई बुढा बुढी हेर्न मन लाग्छ त, ल कान्छी ल ल चिया लिएर आऊ त, यहाँ बुढी आछ, त्यसलाई पनि ल्याऊ मलाई पनि ल्याऊ त। होइन यो लगेर मेरो बुढीलाई लगाइदियो भने जुङ्गे मैलाको भन्दा तिन गुणा राम्रो देखिन्छ मेरो बुढी। जाडो महिनामा बुढी पहिला जाडो महिनामा बुढी पहिला बुढी रिता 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 बाहिर आऊ त, होइन के भयो किन गरेको,
अब हुन त के हुन्थ्यो एउटा बुढी हेर आज तिमीलाई यस्तो यो गिफ्ट भन्छ के भन्छ अरे इङ्ग्लिसमा त्यो उपहार ल्याइदिएको छु के लगाएर भित्र गएर ट्याक्क चेन्ज गरेर अब हामीले सोचि बुलाउनु भएर भिटा त डेटिङ जानुपर्छ क्या होइन के भएको यत्रो भयो अहिलेसम्म केही ल्याइदिएको थिएन कताबाट घाम झुल्क्यो आज होइन के हेर बुढी के हेर्नु नि घाम हेर देखेनौ अरू कुरा मलाई थाहा छैन यो छिट्टो भित्र गएर लगाएर आऊ त यही खोलेर हेर यसो त्यसो भए तिमी बाँचिराख म मरेर गए मरेर फेरि फर्केर आउँछ है त नमस्ते चिन्नुभयो मलाई तँलाई चिन्नलाई तँ को होस् तँ डन होस् तँ यो देशको प्रधानमन्त्री होस् कि कलाकार होस् त्यस्तो होइन काका म जुमे माइलाको छोरो हो हिजो भर्खर विदेशबाट आएको म पनि ए जुमे माइलाको छोरो हिजो भर्खर आएको विदेशबाट ए त जापान गएको भन्थिस पैसा त तन्नै कमाइस होला है कहाँ जापान जानु दाई जापान भनेर मैले त भारत पो पठाइएछ त ए भारत पो पठाइदियो ए देश गएर त टन्न पैसा कमाएर ल्याइस होला नि है लागि पनि केही ल्याए थिस् कि तपाईँलाई मैले केही अलिकति ल्याएको छु यहाँ एकछिन आराम गर्नु पर्यो नमस्ते सर नमस्ते स्कुल नजानु सर जाने भर्खरले 9 बज्दैछ के भन्छ नि केटाहरू म यहाँ बसेको भनेर स्कुलमा कसैलाई नभन है सुन न कति हिँडिराख्ने थकाइ लाग्यो बसौँ न एकछिन है भइहाल्छ नि बसौँ न ल ल ओइ झिल्के मलाई त तिम्रो शङ्का लाग्न थाल्यो नि के को शङ्का तिम्रो त आर्की छ जस्तो छ मेरो कोही छैन नि मेरो त एउटा मात्रै तिमी मात्रै हो यो ढुकढुकीमा छ मतलाई तिम्रो मात्रै नाम छ मै मात्र हो हो नि डग डग भइरहेछ तिमीले मेरो पनि तिमी बाहेक को छ र झिल्के मेरो पनि को छ र रिता तिमी मात्रै हो भने कोही छैन छैन तिमीभन्दा राम्रो पनि कोही भेटिनँ मैले तिमी मात्र हो यता झिल्केलाई तिम्रो म मात्रै हो भनेर भन्न त भन्न तर घरमा बुढोलाई भाकेर आएको छु थाहा पाउनु पो के भयो केही भएको छैन मलाई त अहिले भन्थ्यो अहिले त मलाई तिम्रै विषय लाग्नु छोड्यो होइन होइन त्यस्तो केही पनि होइन कहाँ टोलेर त अनि तँलाई मैले चिनेँ तेरो घर उता के रुख रुख सिमलाको भेट तेरो श्रीमती पहिला गई श्रीमती पहिला गई अब यत्रो खा हेलो बुढी तिमी पहिला गयो र छैन ओए झिल्के अघि त कोही छैन भन्थिस् त घरमा बुढी राखेर ढाटेर आएर त्यस्तो होइन त्यस्तो होइन भने नरिसाउ न त्यसरी नमस्कार अस्ति हजुरले एउटा घरको बारेमा कुरा गर्नुभएको थियो मलाई घर चाहिएको थियो होइन त्यही भएर म आएको हो यसो व्यवस्था गर्नुहोस् न ए कहाँ कहाँको मान्छेलाई त मैले घर देखाएर किनेको छु भनेपछि अब आफ्नै मान्छे आफ्नै साथीलाई त सधैँ छ नि मेरै घर छ यी
त्यही हो घर हेर्नुहोस् है हजुर ल मन पर्दछ यो क्यारी स्यारी पनि लगाइसकेको छ हेर्नुहोस् यो भूकम्प रोहित घर ल्याएरस् यो आफैले बनाएको हेर्नुहोस् आफै बस्नलाई हेर्नुहोस् हजुर यो कति खर्च गरियो गरियो तर अब अहिले के गर्ने गाह्रो पऱ्यो अब बेच्दै पऱ्यो ल्याएर यही नै हो अब ल भन्नुहोस् अब के गर्नुहुन्छ मन परेको परेन घर त मन पऱ्यो ठिकै ठिकै लाग्यो होइन हो अब किन्नै पर्ला जस्तो छ तर मोलमाल गरौँ होइन कति भन्नुहुन्छ अलि मिलाएर भन्नुहोस् अब अरूलाई भयो मैले अर्कै कुरा गर्थेँ अब आफ्नै साथी आफूले चिनेको मान्छे होइन अब त धेरै सङ्गत पनि गरियो अब चाहिँ अब मैले के भन्नु र ल तपाईँलाई चाहिँ मैले 50 लाख रुपियाँ दिएँ 50 लाख रुपियाँ चाहिँ मैले त अलि राम्रो भएन र होइन अब यो दले मार्फत यताउता कहीँ जानु परेन सिधा अब चाहिँ सिधा घरमै आउनुभयो उसलाई दले मार्फत जानु परेन 5% 3% खोज्ने थिएँ होइन त्यो पनि मैले दिनु परेन अब 50 लाख रुपियाँ चाहिँ अब मलाई दिनुहोस् अनि अब भोलि जाने कि आजै जाने कि पास गर्न जाने कहिले जाने ल भन्नुहोस् होइन अब ठिकै छ पास गर्ने बेलामा चाहिँ बढी नभन्नु होला त्यहाँभन्दा अगाडि पछाडि चाहिँ बढी कुरो नगरौँ है त अस्ति भर्खर 1 करोड हालेर किन्यो घर 50 लाखमा बेच्ने कुरा गरेछ यो फटा जुगेलाई त तँलाई जुङ्गे बुढा आफूलाई त ग्यास्ट्रिक छ ए हिजै पो यो बेचेको घर अस्ति भर्खर 1 करोड हालेर किनेको घर तपाईँलाई झन्नै फसाएन 50 लाखमा ओहो यो तपाईँले किन्नु भएको घर हो यो अस्ति भर्खर मात्रै तेरि धन्नै फसाएछ नि यो को यो जुङ्गे माइला भने केले मलाई बर्बादै बनायो नि धन्नै बर्बाद पारेको ल हस् माफ गर्नु होला है हजुर हस् धन्यवाद अब के गर्ने पानको पात मासु बिन खाइन्न दाल र भात म स्याङ्री सलल अब त आइडिया लाउनै पर्यो यो काम गर्दा नि बन्दैन त्यो काम गर्दा नि बन्दैन अब के गर्ने अब त सोध्नै पर्यो पुलिसको भयो त